हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज पनि कार्यक्रम लिएर हामी उपस्थित भएका छौँ। अब 1 घण्टा यहाँहरूसँगै रहनेछौँ। यो कार्यक्रम एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटारीबाट हरेक दिन 1 घण्टा फरक समयमा प्रसारण हुने गर्छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा कार्यक्रम निर्माण एवं प्रसारण हुने गर्छ। दर्शकवृन्द, कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी तपाईँ हाम्रो जीवनमा आइपरिरहेका या आइपर्न सक्ने विभिन्न समस्याका समाधान खोज्ने प्रयास गर्छौँ। जब हामी स्वस्थ हुन्छौँ अनि मात्र हामीले अरू कुराहरू सोच्न सक्छौँ, किनभने स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यदि स्वास्थ्य नै राम्रो छैन भने न त हामीले समृद्धि भेट्न सक्छौँ, न त सुख पाउन सक्छौँ, सुख प्राप्त गर्न सक्छौँ। त्यसैले स्वास्थ्य सबभन्दा ठुलो धन हो भनेर जुन हामीले धेरै अगाडिदेखि सुन्दै आएका छौँ, त्यो दिन प्रतिदिन प्रमाणित हुँदै गइरहेको छ। त्यसैले पनि हामीले यो कार्यक्रम निकै प्राथमिकताका साथ निर्माण एवं प्रसारण गर्दै आएका हौँ। 3वटा च्यानलमा र विभिन्न सामाजिक सञ्जालहरूमा कार्यक्रम हामी प्रसारण गर्ने गर्छौँ। आज पनि हामीसँग त्यस्तै महत्त्वपूर्ण जानकारीमूलक सामग्री रहेका छन्। ती के छन् त? आउनुहोस् एकैछिन जानकारी लिउँ। दर्शकवृन्द, यतिखेर कोरोना भाइरसको त्रासले सिङ्गो संसारलाई पिरोलेको छ। हामीलाई पनि पिरोलेको छ स्वाभाविक रूपमा। सँगै यो बर्खा लागेसँगै हामीलाई बाढी पहिरोले पनि थप चिन्ता ल्याएको छ। यतिखेर धेरै ठाउँमा बाढी पहिरोको कारणले गर्दा धनजनको क्षति भएका खबरहरू हामीले सुनिरहेका छौँ अनि हेरिरहेका छौँ। त सरकारले एउटा के निर्णय गरेको छ भने कोरोना भाइरस विरुद्धको खोप लगाउने क्रममा बाढी पहिरो प्रभावित क्षेत्रका व्यक्तिहरूलाई प्राथमिकतामा राख्ने निर्णय गरेको छ। किनभने त्यस्ता ठाउँहरूमा सङ्क्रमण बढ्ने जोखिम बढी हुन्छ। साथै सरकारले अर्को एउटा के पनि निर्णय गरेको छ भने 600 वटा आइसियु निर्माण गर्ने, 100 वटा भेन्टिलेटर निर्माण गर्ने, 1400 वटा एचडियु निर्माण गर्ने र 250 वटा चाहिँ बालबालिकाका लागि विशेष शय्या निर्माण गर्ने। यस विषयमा विशेष रिपोर्ट आज हामी प्रस्तुत गर्नेछौँ। हामीले सुरुवातमा विशेष रिपोर्ट प्रस्तुत गर्ने गरेका छौँ। त्यो क्रममा यो विषयमा स्पष्ट पार्ने प्रयास हामी गर्दैछौँ। दर्शकवृन्द, हामीले स्वास्थ्य संवाद पनि यो कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ, जहाँ एकजना अनुभवी चिकित्सकसँग हामी संवाद गर्ने गर्छौँ विभिन्न विषयमा। त्यस क्रममा आज हामी क्यान्सरको कुरा गर्दैछौँ। नेपालमा वर्षेनी क्यान्सरका 20,000 जना नयाँ बिरामी थपिने गर्छन्। यो निकै ठुलो सङ्ख्या हो। क्यान्सरको उपचार अलिकति जटिल पनि हुन्छ। वास्तवमा क्यान्सरबाट बच्न के गर्ने, क्यान्सर भएको कसरी थाहा पाउने र अहिलेको समयमा कोरोना भाइरसको यो महामारीमा क्यान्सर भएका व्यक्तिहरूले कसरी ध्यान दिने, यी विविध विषयमा हामीले संवाद गरेका छौँ। त्यही संवाद आज हामी प्रस्तुत गर्नेछौँ। अनि हामीले प्रस्तुत गर्ने गरेका विभिन्न विषयका सामाजिक सन्देशहरू पनि हामी प्रस्तुत गर्नेछौँ। ती छोटो समयका अर्थात् अवधिका हुनेछन्, तर महत्त्वपूर्ण जानकारी त्यसले प्रदान गर्नेछौँ। अनि हामीले कार्यक्रममा सधैँ जस्तै प्रसारण गर्ने गरेको अर्को सेगमेन्ट पनि आज प्रसारण गर्नेछौँ, मेरो जीवनशैली, जहाँ हामी हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, हामी स्वस्थ र निरोगी हुने हो भने हामीले कसरी जीवनयापन गर्नुपर्छ भन्ने कुरा प्रस्तुत गर्ने गर्छौँ। एकजना विज्ञले हामीले त्यसमा सुझाव प्रदान गर्ने गर्नुहुन्छ। त्यो क्रमलाई आज पनि जोड्नेछौँ। यसरी 1 घण्टाको समयमा हामी विभिन्न जानकारीमूलक सामग्री प्रस्तुत गर्नेछौँ स्वास्थ्यको सेरोफेरोमा। सुरुवातमा भने आउनुहोस् हामीले तयार पारेको यो समसामयिक विशेष रिपोर्ट।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बाढी पहिरो प्रभावित क्षेत्रका सर्वसाधारणलाई कोरोना भाइरस विरुद्धको खोप लगाउन प्राथमिकता दिने निर्णय गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी पाउनुभएका मन्त्री कृष्ण गोपाल श्रेष्ठले पदभार ग्रहणका क्रममा उक्त निर्णय गर्नुभएको हो। सो क्रममा उहाँले चाँडै नै कोभिड-19 विरुद्धको खोप ल्याएर देशभर रोकथाम र नियन्त्रणको काम गर्ने बताउनु भएको थियो। उहाँले खोप ल्याउनको लागि विभिन्न मुलुकसँग छलफल भइरहेको बताउनुभयो। मन्त्री श्रेष्ठले सङ्घ, प्रदेश र स्थानीय तहको समन्वयबाट कोरोना भाइरस नियन्त्रण गर्न सकिने बताउनुभयो। साथै उहाँले कोभिडको सम्भावित तेस्रो लहरबाट बालबालिकालाई बचाउनको लागि स्वास्थ्य क्षेत्रमा भौतिक पूर्वाधार बनाउन ब्याङ्किङ एसोसिएसनले उपलब्ध गराउने 33 करोड रुपियाँ स्वीकृत गर्ने निर्णयमा हस्ताक्षर गर्नुभएको थियो। त्यसै गरी कोभिड-19 को रोकथाम र नियन्त्रणको लागि 600 सघन उपचार कक्ष, 100 भेन्टिलेटर, 1400 एचडियू र 250 बालबालिकाको लागि शय्या थप गर्ने निर्णयमा पनि हस्ताक्षर गर्नुभयो। कोरोना संक्रमण बढ्दै जाँदा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुरोधमा अर्थ मन्त्रालयले देशका विभिन्न सरकारी अस्पताललाई एचडियू, आइसियू तथा भेन्टिलेटर खरिद गरी स्थापना गर्न र सञ्चालनमा ल्याउन विभिन्न चरणमा रकम निकासा गरेको छ। सो रकमले आगामी भदौ मसान्तसम्म तोकिएको उपकरण खरिद गरी सञ्चालनमा ल्याउन सक्ने निर्णय भएको छ। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। यो मान्छेले यसरी लगातार खोक्न थाल्नुमा कति भयो? धेरै भयो। 2 हप्ता भन्दा बढी लगातार यसरी खोकी लाग्नु त टिबी रोगको लक्षण हो है। टिबी रोग नजिकैको स्वास्थ्य संस्थामा गई खकार चटाउनुस्, पैसा लाग्दैन। नरो टिबी रोग लाग्यो भने बाँच्दैन। 6 महिनादेखि 8 महिनासम्म नियमित रूपमा नटुटाइकन ओखती खायो भनेदेखि टिबी रोग पुरा निको हुन्छ र बिरामीले ओखती खान थालेपछि यो रोगहरूलाई सर्दा पनि सर्दैन। हो, अनि औषधि कतिको महँगो छ नि? फ्री स्वास्थ्य संस्थाहरूमा निःशुल्क पाइन्छ, पैसा तिर्नु पर्दैन। तपाईँ ट्राफिक हो कि डाक्टर हो? कसरी थाहा पाउनु हो? मलाई पनि टिबी रोग लागेको थियो। मैले नियमित रूपमा ओखती सेवन गरेँ, रोग पुरा निको भयो। अहिले हेर्नुहोस् त कस्तो तन्दुरुस्त छु। त्यसो भए यो भाइलाई यतैबाट सिधै लगेर स्वास्थ्य संस्थामा खकार जोन लैजान्छु। कृपया आजदेखि नै क्षयरोग विरुद्धको अभियानमा एकजुट। नमस्ते, म डाक्टर रितेश थापा, म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ। यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ। उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि
त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि, भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। नानु होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको। होइन चुरोट खाएकै छैन? थाहा छ हजुरले कौसीमा, घर बाहिर आँगनमा, बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के? अब छोड्छु, के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे। फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ। सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। नमस्कार, म डाक्टर मनबहादुर केसी, म मुटु रोग विशेषज्ञ हुँ र यहाँलाई अहिले यो जुन विश्वमा महामारी फैलिएको छ कोभिड-19, यसको बारेमा मलाई लागेको यहाँलाई सहयोगी हुन सक्ने केही बुँदाहरू राख्न गइरहेको छु। यहाँहरूले ध्यान दिएर सुनिदिनु होला र यसलाई सकभर कार्यान्वयन गर्ने प्रयास गर्नुहोला। यो कोभिड भन्ने समस्या तत्कालै हट्नेवाला छैन। यो समस्याबाट हामी कम्तीमा पनि 1-1.5 वर्षदेखि केही वर्षसम्म योसँग सँगै बाँच्नुपर्ने हुनसक्छ। त्यसो गर्दा यो समस्याबाट डराएर, तर्सेर, भागेर होइन, यसलाई डटेर सामना गर्नुपर्छ। डटेर सामना गर्ने हाम्रो मुख्य अस्त्र भनेको एउटा मास्क हो। मास्क अनिवार्य लगाऊँ र राम्रोसँग लगाऊँ, नाक मुख छोपिने गरी, टम्म हुने गरी, अनि सकेसम्म भिडभाडमा नजाउँ। भिडभाडमा जानुपर्ने अवस्था आयो भने सकेसम्म 2 मिटरको दूरी कायम गर्ने प्रयास गरौँ। अनि तेस्रो भनेको यो हामी अनावश्यक चिज नछौँ र छुनुपर्ने अवस्था भयो भने उपलब्ध छ भने साबुन पानीले मिची हात धुने बानी बसालौँ। उपलब्ध छैन भने सेनिटाइजरको प्रयोग गर्न सकिन्छ। यी बुँदाहरू यहाँहरू सबैलाई थाहा छ। त्यो बाहेक म केही हामीले ध्यान नदिएको तर यो सर्न सक्ने अत्यन्तै महत्त्वपूर्ण 1-2 बुँदा थप्न चाहन्छु। त्यो के भने हामी कोही चिनेको मान्छे भेट भयो अथवा कहीँ कामले जानु पर्यो भने जब 2 जना कुरा गर्न थाल्छौँ, मास्क मुखबाट तल झारेर हामी कुरा गर्न थाल्छौँ। यो गलत बानी हो। सबैभन्दा कोरोना सर्न सक्ने एउटा सम्भावना यसैबाट हुन्छ, किनभने हामी बोल्दाखेरि मुखबाट थुक्का छिटाहरू निस्कन्छ र दुवैजनाले मास्क खोलेर कुरा गर्दा यो सजिलै सर्न सक्छ। 1, 2 हामी सँगै बसेर खाने, त्यो चाहे घरमा होस् चाहे रेस्टुरेन्टमा होस्। यदि घर परिवारको मान्छे बाहेक अरू नयाँ पाहुना अथवा नयाँ साथीसँग घरमा रेस्टुरेन्टमा बसेर खाना खाँदाखेरि, खाना खाँदा पिउँदा त जरुर मास्क लगाइँदैन। अनि त्यो खाना खाँदै बोल्दै गर्दा थुक्का छिटाहरू आउने अब सम्भावना होइन, त्यो आइरहन्छ र त्यसले रोग सार्न यो विश्वव्यापी रूपमा निकै भूमिका खेलेको छ। त्यसो गर्दा आवश्यक छैन भने साथीभाइ अथवा पाहुनाहरू अथवा अरू परिचितहरूसँग अनावश्यक जमघट गरेर सँगै खाने पिउने पनि नगरौँ, कम्तीमा 1-1.5 वर्षसम्म। यसले हामी, तपाईँ, हामी आफै, आफ्नो परिवार,
आफ्ना साथीभाइ छरछिमेक समाजलाई सुरक्षित राख्न सक्छ। ए सृजना, त किन हिजो अस्ति स्कुल नआएकी हँ? हेर, मेरो त महिनाभरि सुरु भएछ। ए त्यही भएर पो स्कुल नआएकी? मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन। सृजना पनि आइछन् त आज, अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनहुँ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्थाबारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ, अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्य प्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। दर्शकबिन, अब एकैछिन प्रसङ्ग क्यान्सरको। हामीले सुरुवातमा पनि बतायौँ कि नेपालमा वर्षेनी 20,000 जना क्यान्सरका नयाँ बिरामी थपिने गर्छन्। यो निकै ठुलो सङ्ख्या हो, निकै डरलाग्दो सङ्ख्या हो। र युवा पुस्तामै पनि, अर्थात् युवा अवस्थामै पनि क्यान्सर धेरै देखिन थालेको छ। यो अर्को डरलाग्दो कुरा हो। त वास्तवमा अहिले क्यान्सरका रोगीहरू बढ्नुको कारण के हो? क्यान्सरबाट बच्न हामीले के कुरामा ध्यान दिने, के गर्ने? क्यान्सर भइहालेको छ भने के गर्ने? क्यान्सरका लक्षणहरू कसरी थाहा पाउने? अनि कोरोना भाइरसको यो महामारीको समयमा क्यान्सरका बिरामीहरूले थप सतर्क कसरी हुने, यी विविध विषयमा हामीले एकजना विज्ञसँग संवाद गरेका छौँ। त्यही नै अब हामी प्रस्तुत गर्दैछौँ यो अर्को सेगमेन्ट, स्वास्थ्य संवाद। नेपालमा प्रत्येक वर्ष करिब 20,000 बढी क्यान्सरका नयाँ बिरामी थपिने गरेका छन्। नेपालमा क्यान्सरका कारण हरेक वर्ष करिब 25,000 को मृत्यु हुने गरेको तथ्याङ्क छ। क्यान्सर रोगकै कारण विश्वभर वर्षेनी 1 करोड मानिसको मृत्यु हुने गरेको विश्व स्वास्थ्य सङ्गठनले जनाएको छ। क्यान्सरबाट मृत्यु हुने मध्ये 70% कमदेखि मध्यम आय भएका मुलुकहरू रहेका छन्। सामान्य क्यान्सर मध्ये 1/3 निको हुने खालको रहेको र समयमै रोगको पहिचान र उपचार गर्न सके वार्षिक 37 लाख व्यक्तिको जीवन रक्षा गर्न सकिने WHO ले जनाएको छ। मद्यपान, धूम्रपान, मोटोपना, शारीरिक अभ्यास नहुनु, पोषणको कमी हुनु, असन्तुलित आहार, विकिरणका कारण क्यान्सर लाग्ने गर्दछ। अहिले कोरोना भाइरसको विश्वव्यापी प्रकोपले जनमानस प्रताडित रहेको छ। उच्च रक्तचाप, क्यान्सर आदि दीर्घ रोगीहरूमा कोभिड-19 को असर अझ बढी देखिएको छ। कोभिड-19 संक्रमित क्यान्सरका बिरामीहरू धेरै जसो बढी जटिल रूप लिएको, भेन्टिलेटर सेवा चाहिएको र मृत्यु हुने समेत धेरै रहेका छन्। क्यान्सरको कारण उपचारका साथै कोभिड-19 ले क्यान्सरका बिरामीलाई पार्ने असरबारे हामीले क्यान्सर रोग विशेषज्ञ डाक्टर प्रकाश राज नेउपानेसँग संवाद गरेका छौँ। क्यान्सरका बिरामीहरूको इम्युनिटी पावर लो हुन्छ। क्यान्सर लाग्नु इम्युनिटी पावर लो भएर क्यान्सर लाग्ने हो र उपचार गर्दाखेरि इम्युनिटी पावर लो छ भने उसले त्यही धेरै अपरेसनहरू, सर्जरीहरू, केमोथेरापीहरू धान्न गाह्रो पर्छ र हाम्रा जुन अपरेसन भनौँ अथवा उपचार गर्ने बेलामा इम्युनिटी पावर झन् खस्किन्छ कि। र साधारणतया बिरामीहरू केमोथेरापी दिएको बिरामीहरू, रेडियोथेरापी दिएको बिरामीहरू
को इम्युनिटी पावर लो भएर इन्फेक्सन रेट हाई हुन्छ। त्यही भएर हामीले उसलाई विशेष प्रिकसन लिएका हुन्छौँ। त्यसमा झन् कोभिड लाग्यो भनेदेखि त झन् के अरे भनौँ न झन् गाह्रो हुने भयो नि, घाउमा नुन खुर्सानी हालेको जस्तै हुने भयो। त्यही भएर उस्तै पनि कोभिडका बिरामीहरूको धेरै मानिसहरूको यङ मानिसहरूको अथवा कुनै पनि कोमर्बिड कन्डिसन छैन, अरू रोगहरू छैन भनेदेखि अलिकति रिकभरी राम्रो छ। जति मानिस पहिले कोरोनाबाट मरेका छन् तिनीहरू चाहिँ धेरै जसो कोरोना प्लस अरू रोगहरू भएको सँगसँगै उमेर बढी भएको र अरू रोगहरू जस्तो मुटुको रोग, फोक्सोको रोगहरू, क्यान्सरका रोगहरू, दीर्घजीवीका रोगहरू, कलेजो, फोक्सो, किडनीका दीर्घ रोगहरू जस्तो बढी छ, त्यो मानिसहरूको बढी मृत्यु हुने गरेको छ। साधारणतया कुनै रोग छैन, यङ मान्छे छ भने कोभिड लागेपछि मृत्युको रेट लेस देन 1% छ। तर यी रोगहरू क्यान्सर छ भनेदेखि त अहिले 15 देखि 20% मान्छेको मृत्यु हुन्छ। एउटा कुरा त्यो छ। अरू कुरा के छ भने क्यान्सरमा लाग्ने बित्तिकै हाम्रो अहिले पहिले क्यान्सरको विश्वभरि नै एउटा प्रोटोकल गाइडलाइन्स थियो, हामीहरू फलो गर्थ्यौँ। अहिले कोरोना आइसकेपछि त्यो गाइडलाइन नै अहिले चेन्ज भएको छ। पहिलेको जस्तो हामीले त्यो लाइनमा हामी उपचार गर्दैनौँ आजकल, र सबै बिरामीलाई इन्डिभिजुअल गर्छौँ, इन्डिभिजुअल रूपमा। र विशेष गरी क्यान्सरका विभिन्न स्टेपहरू हुन्छन्। क्यान्सरको चाहिँ प्रिभेन्सन गर्ने, क्यान्सरको डायग्नोसिस गर्ने, क्यान्सरको ट्रिटमेन्ट गर्ने, क्यान्सरको फलोअप गर्ने, यी कुराहरूको चाहिँ आफ्नो एउटा नियम छ। त्यो नियम चाहिँ अहिले हामीले कोभिड लागेपछि त्यसलाई पुरै चेन्ज गर्छौँ। जस्तो उदाहरणको लागि अब क्यान्सरलाई कुनै शङ्का लाग्यो भने डायग्नोसिस गर्नको लागि हामी डिले गर्दैनौँ, किन क्यान्सर टाइममै उपचार हुनुपर्छ। उपचार भइसकेपछि जब स्टेजिङ हुन्छ र क्यान्सरको चाहिँ डायग्नोसिस हुन्छ त्यसपछि हामी बसेर सल्लाह गर्छौँ। जुन क्यान्सरलाई 1-2 महिना उपचार नगर्दाखेरि क्यान्सर धेरै फैलिने किसिमको छैन भने त्यसलाई हामी अलिकति पोस्टपोन गर्छौँ। र बिरामीलाई केमोथेरापी दिँदाखेरि रिस्क हुने हो भने हामी केमोथेरापी होल्ड पनि गर्छौँ, अथवा कम टक्सिक भएको अथवा सुईबार नलाउने र खाने गोली अहिले धेरै छ, खाने केमोहरू खाने औषधि दिन्छौँ। अब रेडियोथेरापी पनि हामी त्यसै अनुसार चेन्ज गर्छौँ। त्यो भन्दाखेरि पहिलेको क्यान्सरको जुन ट्रिटमेन्टको प्रोटोकल छ, कोभिड लागेको बिरामी अथवा कोभिडको इरामा कोभिड नलागे पनि हामीले त्यसलाई चाहिँ अहिले चेन्ज गरेका छौँ। र त्यसै अनुसार चाहिँ बिरामीको सकेसम्म बिरामीलाई ह्याम्पर नहोस्, कोभिडबाट चाहिँ पनि मृत्यु नहोस्, क्यान्सरबाट पनि मृत्यु नहोस् भन्ने हाम्रो उद्देश्य हो। क्यान्सर भएर जो बिरामीहरू चाहिँ निको भइसक्नु भएको छ नि, उहाँहरूलाई चाहिँ कोभिडले अन्य बिरामीलाई जत्तिकै असर गर्ने हो कि उहाँहरूलाई चाहिँ अझ बढी नै असर गर्छ त बिरामी सन्चो भइसकेपछि पनि? क्यान्सर लागेर निको भएको बिरामीहरूकोमा अवस्था के छ भने क्यान्सर कसरी निको भएको हो, जस्तो सिम्पल सर्जरी गरेर निको भएको हो, अपरेसन गरेको 1-2 महिना भइसकेको छ भने उहाँ मोरलेस नर्मल मान्छे जस्तै हुन्छ। तर रेडियोथेरापी दिएको अथवा केमोथेरापी दिएको छ भने त्यसको असर जिउमा लामो समयसम्म हुन्छ हैन। जस्तो एउटा केमोथेरापी दियो भने कति मानिसको किडनी खराब हुनसक्छ, बोन म्यारो खराब सप्रेस हुनसक्छ, अथवा मुटुको नै रोग हुनसक्छ, त्यस्तो मान्छेलाई त असर गर्छ यसले। अब रेडियोथेरापी पनि त्यही हो, रेडियोथेरापी जिउको कुन अङ्गमा लागेको रेडियोथेरापी दिएको हो, त्यो अङ्गअनुसार कुन डोज दिएको हो, कति डोज दिएको हो, त्यसअनुसार पनि फरक पर्छ। त्यसो भएको हुनाले रेडियोथेरापी केमोथेरापीको असर लामो समयसम्म हुने भएको हुनाले त्यो उपचार गरेर निको भएको बिरामीलाई पनि कोभिड भए पनि अथवा कोभिड पछिको खतरा पनि अरूभन्दा फरक छ, बढी छ। डाक्टर साहब जस्तै अघि भन्नुभयो यहाँले पुरा पहिलाको जुन पुरानो भेरिएन्टले चाहिँ अलिकति दीर्घ रोगी र अलिकति ज्येष्ठ नागरिकहरूलाई असर गरेको थियो र मृत्युको सङ्ख्या पनि उहाँहरूकै बढी भएको थियो भन्नुभयो। तर अहिलेको जुन नयाँ भेरिएन्ट छ नि यसले त अलिकति युवा पुस्तालाई पनि एकदमै ठुलो असर गरेको छ नि, खास के कारण होला? इन्डियामा पनि सबै देशहरू पनि अहिले भेरिएन्ट आएको भर्खरै 1-1.5 महिना भयो र यो बिचमा धेरै जसो हामीले पहिले के भने बुढो मानिसहरू जो 60भन्दा माथि 65भन्दा माथि छ, किन बुढेको चाहिँ अहिले क्राइटेरिया फरक छ। जस्तो युएनले 60 वर्ष भन्छ, डब्ल्युएचओले 65 वर्ष भन्छ, कि 63 वर्ष भन्छ। जो 60-65 वर्षभन्दा मानिसलाई अरू कोमर्बिड कन्डिसनहरू अरू रोग पनि सँगसँगै हुन्छ र उनीहरूलाई चाहिँ कोभिड लाग्यो भने मृत्युदर धेरै हाई भएको देखाएको थियो। त्यसो भएको हुनाले फर्स्ट फेजमा जति हामी भ्याक्सिनहरू लगायौँ, भ्याक्सिन लगाएपछि धेरै बुढो मानिसहरूले कसैले त 2 डोज कसैले 1 डोज भ्याक्सिन पाइसक्नुभयो र उहाँहरूको धेरैजसो घरमा बस्ने, उहाँको बाहिर जानु पर्दैन, जब गर्नुहुन्न, धेरैजसो घरमै बस्ने भावनाले उहाँको आइसोलेसन राम्रो भएको छ हैन। त्यो भएको हुनाले अहिले चाहिँ बुढो मानिसहरू अलिक सेफ हुनुभएको छ। तर यङ मान्छेहरू त बाहिर पनि जानुपर्ने, काम पनि गर्नुपर्ने, उहाँले भ्याक्सिन पनि पाउनु भएको छैन, उहाँहरूलाई बढी सङ्क्रमण भएको छ। बढी सङ्क्रमण भएको हुनाले उहाँहरूलाई चाहिँ अलिकति बढी असर पनि गरेको छ त्यो कुरा। अहिले अरू कुरा के छ भने जुन पहिलो बाजीको कोभिड थियो त्योको चाहिँ जुन ट्रान्समिसन जुन हुने रेट, जुन सेभरिटी हुने रेट जुन छ नि, त्यो त्यति अलिक कमजोर थियो। अहिलेको चाहिँ कडा छ। जस्तो कोभिड कन्ट्याक्ट भइसकेपछि सिम्पटम हुने चाहिँ मिनिमम 3 दिनदेखि 10 दिनसम्म लाग्छ भन्छौँ, म्याक्सिमम 3 देखि 14 दिनसम्म सिम्पटम आउँछ।
पहिलेको उसमा लास्ट टाइमको चाहिँ गत वर्षको कोभिडको सिम्टम आउने चाहिँ एभरेज चाहिँ 7 to 10 डेज थियो, 7 देखि 10 दिन बल्ल सिम्टम हुन्थ्यो। तर अहिलेको कडा छ, यो सिम्टम चाहिँ 3 देखि 5 दिनमा आउँछ यसपालिको। त्यसै गरी उखो चाहिँ सङ्क्रमण हुने रेट पनि 7 दिन ज्वरो आएपछि बल्ल निमोनिया हुन्थ्यो पहिले, अहिले त 3-5 दिनमै निमोनिया हुन्छ। भने चाहिँ अहिलेको चाहिँ अलिक कडा छ। अब यसमा कारण के हो भने अहिले भेरिएन्ट भन्छ, जस्तो अहिले हामीसँग सुरुमा आएको चाहिँ युके भेरिएन्ट हो B117 भन्ने, त्यसपछि इन्डियाको आयो B1617, अब अहिले चाहिँ फेरि 1618 भने डबल म्युटेन्ट ट्रिपल म्युटेन्ट आइसक्यो कि एउटा भन्दा अर्को म्युटेन्ट चाहिँ कडा हुँदै गएको छ। त्यसो भएको हुनाले अहिले कडा भएको चाहिँ कसलाई भयो, यङ मान्छेलाई भयो, त्यही भएर यङ मान्छेको मृत्यु बढी भएको हो। डाक्टर साहब, जस्तै यो कोरोना भाइरस सङ्क्रमण विरुद्धको चाहिँ भ्याक्सिन पनि नेपालमा पनि आइसक्यो र धेरैले लगाइ पनि सक्नुभयो। कतिपय अवस्थामा मानिसहरूले चाहिँ यो के नै हो र भनेर पनि नलगाएको अवस्था पनि छ। अलिकति यो भ्याक्सिनको उपयोगिताको बारेमा भनिदिनुहोस् न। भ्याक्सिन भनेको एउटा इन्फेक्सनै हो, एउटा चाहिँ हामीले सानो डोजमा जिउलाई दिने हो र जिउले इम्युन सिस्टम बिल्डअप गरेर त्यही भाइरसलाई मार्ने हो। र यो भ्याक्सिन आउनुभन्दा यसको फर्स्ट फेज, सेकेन्ड फेज, थर्ड फेज विभिन्न ट्रायलहरू गरिएको हुन्छ र यसमा 100 होइन, हजारौँ, 10,000, 20,000 मान्छेलाई चेक गरेर मात्रै बजारमा आउँछ र स्ट्रिक्ट फलोअप छ। र भ्याक्सिन कसरी गर्ने र कुन स्टेपहरू छन् अहिले प्रविधिमा सबै कुराहरू मोनिटर गर्न मिल्छ। हरेक कुराहरू अब हामी सूक्ष्म रूपमा मोनिटर गर्न सक्छौँ। त्यसो भएको हुनाले यसका केही हल्का सिम्टमहरू आउन सक्छन् भ्याक्सिनले, तर त्यति खराब छैन भने पुष्टि भएपछि मात्रै बजारमा आउँछ। त्यही भएर अहिले चाहिँ जनताहरूलाई चाहिँ नआत्तिउन्, जनताहरू चाहिँ इजिली एक्सेप्ट गराउनु भनेर सुरुमै ठुल्ठुला भनौँ राष्ट्रपतिहरूले, प्रधानमन्त्रीजीहरू पहिले लाउने चलन पनि छ, नभए उहाँ किन लाउनुहुन्थ्यो होइन। हामी फ्रन्ट लाइन बस्ने जस्तो जहाँ पनि स्वास्थ्यकर्मीहरू, डक्टर नर्सहरूले, स्वास्थ्यकर्मीले, सञ्चारकर्मीले, सुरक्षाकर्मीहरूले फर्स्ट लेभल लाउँछन्। खतरा त उनीलाई दिइन्थेन नि। त्यो भन्दाखेरि यो भ्याक्सिन पूर्ण सुरक्षित छ, किन भ्याक्सिन नै अन्तिममा गएर यसको रोकथाम गर्ने कुरा यही नै हो। किनभने उसको उपचार अहिलेसम्म हामीलाई त्यति भरपर्दो भइसकेका छैन। उपचार खालि सपोर्टिभ मात्रै हो भन्दाखेरि यसलाई रोकथाम नै अहिले सबभन्दा बढी स्ट्रङ इभिडेन्स भएको चाहिँ रोकथाम भ्याक्सिन हो। सायद भोलि गएर यो एन्टिभाइरल आएर ट्रिटमेन्ट पनि राम्रो भयो भने झन् डबल एक्सन भयो, डबल हिट भयो नि। हाम्रो त प्रिभेन्सन पनि गर्न सक्यौँ अनि उपचार पनि गर्न सक्यौँ, त्यो दुईवटा होला। अहिले हाम्रो चाहिँ भ्याक्सिन नआउँदाखेरि हामी मुख्य कुरा हाम्रो फोकस प्रिभेन्सनमै थियो। हात धुने, सोसियल डिस्टेन्सिङ गर्ने, मास्क लाउने, सेनिटाइजर राख्ने प्रयोग गर्ने, यसमै थियो भने अहिले भ्याक्सिन आइसकेपछि त्यो सँगसँगै सबै समाजले भ्याक्सिन नलाइसकेसम्म त्यो पनि उत्तिकै इम्पोर्टेन्ट छ। जब सबैले सेकेन्ड डोज भ्याक्सिन लगाउँछन् र सेकेन्ड डोज भ्याक्सिन लगाएको सबैको 1 महिना करिब 1 महिना पुग्छ होइन। मानिसले के भन्छन् भने भ्याक्सिन लगाए पनि कोरोना भइरहेछ, फर्स्ट डोज लगाएर भएको छ, सेकेन्ड डोज लगाएर भएको छ पनि भन्छन्। त्यसो होइन। भ्याक्सिन लगाएर 90% मान्छेलाई सेकेन्ड टाइम हुँदैन, बाँकी 10% भयो। 10%लाई पनि त्यो 10%लाई पोजिटिभ भए पनि त्यो 10%को अर्को 90%, अर्को 9 जनालाई फेरि सिम्टम हुँदैन। त्यो भ्याक्सिन लगाएको मान्छेको कोरोना भएर सिम्टम पनि जम्मा 1% हो, तर उसले अरूलाई सार्दैन। ठुलो कुरा के भने ट्रान्समिसन रोकिन्छ। त्यही भएर अलमोस्ट 100% मान्छेले चाहिँ कोरोना लगाइसकेको छ, कोरोनाको भ्याक्सिन लगाएको छ भने उसले अरूलाई रोग सार्दैन। त्यसो भएको हुनाले भ्याक्सिन धेरै सेफ छ। यसको पुष्टि कहाँबाट हुन्छ नि, भर्खरै 1 हप्ता 2 हप्ता अगाडि इन्डियामा करिब 1 करोड 20 लाखको भ्याक्सिन लगाए मान्छेको डाटा निकाल्नुभयो उहाँहरूले। अब इन्फेक्सन रेट जम्मा 0.04, 0.02, एउटा डोज लाग्छ भने 0.04 1 महिनासम्म भनेपछि 1 लाखमा 4 जनालाई हुन्छ, 2टा लाग्छ भने 1 लाखमा 2 जनालाई हुन्छ हुने, तर मृत्यु अलमोस्ट 0 छ। त्यसो भएको हुनाले अहिले मैले पनि बागलुङमा एकजना स्वास्थ्यकर्मीको होइन, एउटा छैन के अरे राजनीतिक कर्मीको के अरे जिल्ला समन्वय समितिको एउटा व्यक्ति मरेको सुने भ्याक्सिन लगाएको। उहाँको के थियो भने भ्याक्सिन लगाइसकेपछि टाइम भएको थिएन। भ्याक्सिन लगाएपछि करिब 1 महिना टाइम चाहिन्छ जिउले बढी गर्नलाई, त्यो टाइम भएको थिएन। किनभने अहिले नेपालमा पहिलो भ्याक्सिन आएको के अरे भनौँ न मार्च 14 गते हो। अब हाम्रो त भर्खरै पुग्यो, हामीले लगाएका हौँ, भर्खर 3 महिना भयो होइन। हामीले सेकेन्ड भ्याक्सिन लगाएको अहिले बल्ल 1 महिना भएको छैन भनेपछि हामी फर्स्ट डेमा लगाएको भ्याक्सिन मेरै अझै पुरै इम्युन हुने टाइम भएको छैन, उहाँको चाहिँ सेकेन्ड लटमा हो। त्यसो भएको हुनाले त्यो टाइम भएको थिएन। सायद 2टा भ्याक्सिन लगाइसकेपछि सबै सेफै हुन्छ 1 महिनापछि। तर एउटा कुरा के बुझ्नु पर्छ, हरेक कुरा 100% छैन। भ्याक्सिन लगाउने बेलामा त्यसलाई कसरी ट्रान्सपोर्ट गरियो, कसरी त्यसलाई स्टोर गरियो, त्यो लगाउने बेलामा डोज एक्युरेट पऱ्यो कि परेन, ठाउँमा पऱ्यो कि परेन, यस्ता हरेक कुराहरू हुन्छन् कि। र सबै मानिसको एन्टिबडी बनाउने क्यापासिटी एउटै हुँदैन। कसैको चाहिँ बाई बर्थै बोन म्यारोले एन्टिबडी बनाउँदैन, त्यस्ता रोगहरू पनि छन्। यस्ता अपवादका कुराहरू छोडेर मोरलेस भ्याक्सिन चाहिँ धेरै सेफ छ।
अन्तिममा गएर अल्टिमेटली भ्याक्सिन नै हो। सबैलाई भ्याक्सिन नलगाएसम्म अहिले भ्याक्सिन सँगसँगै हामीले हिजो गरेका कन्ट्याक्ट ट्रेसिङ भयो, क्वारेन्टाइन भयो, आइसोलेसन भयो, यी मेजरहरू सँगसँगै यो हाम्रो चाहिँ उपचार गर्ने कुराहरू भयो र हामीले प्रिभेन्सनको लागि गर्ने हात धुने, मास्क लाउने, डिस्टेन्सिङ गर्ने कुराहरू सबै उत्तिकै इम्पोर्टेन्ट छन्। अब भ्याक्सिनको अहिले फर्स्ट फेज रोल आउट भइसक्यो, अब सेकेन्ड फेज थर्ड फेज आउन थालिसक्यो। हामीले आशा गरौँ 2-3 महिनामा सायद सबैले भ्याक्सिन पायो भने 3-4 महिनापछि हामी धेरै कम्फोर्टेबल कन्डिसनमा धेरै आराम र अलिकति डर रहित समाजमा हुन्छौँ होला। जस्तै यो त एकदमै राम्रो कुरा डाक्टर साहब होइन। कतिपय मानिसहरूले चाहिँ अलिकति थाहा नभएर पनि कतिपयले पाउँदै पनि लाउनु पनि भएको छैन होइन। तर नि डाक्टर साहब यो अब जुन नयाँ भेरिएन्ट आउँदैछन् होइन, यो कोरोनाले पनि आफ्नो रूप परिवर्तन गरेर आइरहेको छ। जस्तै अब यो रूप परिवर्तन गरेर आएका यी नयाँ भेरिएन्टहरूलाई चाहिँ त्यो खोपले काम गर्छ कि गर्दैन त? यसको लागि पनि अर्कै खोप बनेर आउनुपर्छ कि? नयाँ भेरिएन्टलाई यसको इफिकेसी, यसको काम अलिकति कम हुनसक्छ, काम नगर्ने होइन। 90% नहोला, 70% होला। तर के छ भने जब नयाँ भेरिएन्ट आउँछ नि तुरुन्तै ड्रग कम्पनीहरूले त्यो नयाँ भेरिएन्टको पनि भ्याक्सिन बनाइहाल्छन्। उदाहरणको लागि भनौँ न, हामीले फ्लू भ्याक्सिन लगाउँछौँ नि, फ्लू भ्याक्सिन हामी हरेक वर्ष लगाउँछौँ, तर फ्लू भ्याक्सिन हरेक वर्ष फरक हुन्छ नि। किन जुन सिजनमा जुन आउँछ नि उनले त्यसअनुसार नयाँ भ्याक्सिन पठाउँछ बजारमा। पछि गएर यो चाहिँ अब वर्षमा लाउनु पर्ने हो कि 6 महिनामा लाउनु पर्ने हो कि 1 वर्ष लगाएर लाइफ लङ हो कि हामीलाई थाहा भएको छैन। तर बिस्तारै पत्ता लाग्छ, किनभने हामीसँग अहिले प्रशस्तै अनुभव छ। त्यही भएर यो कसरी लगाउने पत्ता छ। म्युटेन्ट भए पनि म्युटेन्टको लागि म्युटेन्टको अनुसारकै भ्याक्सिन फेरि आउँछ र अहिले त्यो पत्ता नलागे पनि अहिले लगाएको भ्याक्सिनले म्युटेन्ट भएकोलाई पनि पुरै काम नगर्ने होइन, काम गर्छ। कतिपय अवस्थामा यही कोरोना भाइरस सङ्क्रमण चाहिँ नबढोस् भनेर होइन लकडाउन गरिएको छ, अहिले निषेधाज्ञा गरिएको छ। यो चाहिँ कतिको इम्पोर्टेन्ट छ? कोरोना भाइरस बढ्नु नै कन्ट्याक्टबाट हो मुख्यले होइन। त्यसको लागि त्यो चेन ब्रेक गर्नको लागि, यसको रेस घटाउनको लागि त लकडाउन अपरिहार्य नै हो। जब चाहिँ समाजमा कम्युनिटी लेभलमा गइसकेपछि यसलाई रोक्नु त पर्यो। रोक्नलाई चाहिँ मान्छे एक ठाउँबाट अर्को ठाउँ गइरहेको छ, त्यो रोक्नलाई चाहिँ लकडाउन चाहिँ यो अब गभर्मेन्टले भनेको छ कति तराईमा काठमाडौँमा 500 भन्दा बढी भयो भने अरू पहाडमा 200 भन्दा बढी भयो लकडाउन गर्नु भनेको छ, क्राइटेरिया बनाएको छ। धेरै देखियो भनेदेखि त्यसअनुसार लकडाउन चाहिँ अन्तिम अप्सन, ओन्ली अप्सन होइन, तर सबभन्दा इफेक्टिभ अप्सन चाहिँ हो चेन ब्रेक गर्नलाई। यो लगाउने बित्तिकै हाम्रो के भने 2 हप्तादेखि नै हाम्रो इन्फेक्सन रेट अलमोस्ट 50% घट्छ। अर्को 2 महिनामा त घटेर 10% 15% आइपुग्छ। किनभने हामीलाई यो अनुभव पनि छ नि, हिजो थाहा थिएन। गत वर्ष हामीले अलिकति लामो समय भयो, किनभने सुरुको अवस्थामा हामी चाहिँ सरकार पनि अलिक प्रोएक्टिभ थियो, सञ्चारकर्मीहरू, स्वास्थ्यकर्मीहरू सबै प्रोएक्टिभ हुनुहुन्थ्यो। हामीले पनि डर थियो, हामीले अहिले चाहिँ त्यसलाई छिटो कन्ट्रोल गऱ्यौँ। जनताले पनि मास्क नलाएर बाटोमा कोचमकोच बसमा हिँड्ने, सिनेमा हेर्ने, सबै स्विमिङ गर्ने, सबै गर्न थाले। त्यो जम्मै भएको हो। बरु तपाईँहरू सञ्चारकर्मीले चाहिँ जो आफ्नो धर्म निभाउनु भएको छ, अहिलेसम्म प्रोएक्टिभली नगर भनिराख्नु भएको छ, तर अरू कसैले गरेनन्। राम्रो के हो भने सुरुमा जसरी डाक्टरहरू, नर्सहरू अथवा हामी फ्रन्टलाइनमा काम गर्ने सञ्चारकर्मी, स्वास्थ्यकर्मीहरू धेरै इन्फेक्सन भयो नि। अब अहिले भ्याक्सिन सबै लगाइसक्यौँ, अहिले हाम्रो इन्फेक्सन कम छ नि, अहिले छैन नि थियो है पत्रकारहरूलाई। ल भए पनि जसले 2 डोज लगाइसकेका छ 1 महिना अब हुन्छ, त्यसपछि झन् कम हुन्छ। त्यसो भएको हुनाले अब यो एउटा किन मान्छेलाई नपरि चेत्दो रहेनछ, हामीले चेत्यौँ। हाम्रो नेपाली दाजुभाइहरू कति बित्नुभयो, धेरै यङ बित्नु, हामीलाई दुःख लाग्छ। तर अझै पनि हामी चाहिँ सतर्क हुनैपर्छ। र अरू कुरा के छ भने अहिले मान्छेको चाहिँ एकदम तरासको मनोविज्ञान छ। अहिले डिस्टिङ्क्टली कोरोना लगाइसकेपछि 3टा क्याटेगोरी छुट्याएको छ: हल्का, माइल्ड डिजिज, इन्टरमिडिएट, बिचको र सिभियर डिजिज। 3टा छुट्याएको छ। यो 3टालाई चाहिँ हामीले एकदम फलो गर्नुपर्छ। त्यो गाह्रो पनि छैन। त्यसको लागि घरमा केही पनि गर्नु पर्दैन। एउटा अक्सिजन नाप्ने मेसिन हुन्छ हामीसँग, अक्सिमेट्री, र एउटा आफैले घडी छ भने श्वास प्रश्वास हेर्ने। 1 मिनटमा 20 देखि 24 भन्दा कम श्वास प्रश्वास छ र हाम्रो अक्सिजन 93-94 भन्दा माथि छ भने डराउनु पर्दैन। त्यो हल्का हो। श्वास प्रश्वास 30 सम्म पुग्यो, 30 भन्दा माथि भयो र हाम्रो अक्सिजन 90 भन्दा कम भयो भने त्यो सिभियर भयो, अस्पताल जानु पर्यो होइन। सुरुकोमा जानु परेन, घरमै बस्दा हुन्छ आइसोलेसनमा। अनि बिचकोमा हामीले हेर्नु पर्यो। त्यो चाहिँ त्यसलाई हामी चाहिँ ज्वरो खोकी कम हुँदै गयो कि गएन, 5-7 दिनमा राम्रो हुँदै गयो भने त्यो केही गर्नु परेन, राम्रो भएन भने अस्पताल जानु पर्यो। भने अहिले क्लियर कट छ। त्यसो आफैले पनि विचार गर्न सकिन्छ। अहिले के भएको छ भने कोही मानिस सिभियर भएको छ, अस्पताल जान डराइराखेको छ। कोही मान्छे चाहिँ हल्का छ, उसले 10 ठाउँमा फोन गरेर अस्पताल गइराखेको छ। यो दुईटा एक्सट्रिम छ कि, त्यही भएर हामी एक्सट्रिम हुनु भएन। यो पत्ता लगाउन गाह्रो छैन। एउटा अक्सिमिटर राख्ने, घरमा आराम गर्ने, फलफुलहरू खाने होइन, पानीहरू खाने, तातो पानी खाने, यस्ता कुराहरू गरौँ र वाच गरौँ।
5 देखि 7 दिनमा राम्रो हुँदै गयो भने आफै ठिक पनि हुन्छ। धेरै मानिसहरू जस्तो मलाई नै पोजिटिभ भएको थियो, म 7 दिन घरमा बसेँ, मलाई सिम्टम भएन, ठिक भयो, म 7 दिनपछि नेगेटिभ आयो, घरमा काम गर्न थालेँ। त्यो धेरै मानिसहरू त नेपालमा त अहिले पनि हेर्ने हो भने सरकारको डाटामा निको भएर घर गएका मानिस बढी छन् नि, होइन? तर अहिले हामीलाई के छ भने सरकारको चाहिँ लजिस्टिक प्राइभेटले सरकारले अलिकति कमी छ अहिले। एकैचोटि बिरामी हत्तै बढ्या हुनाले बेड नपुग्ने अक्सिजन नपुग्ने छ, त्यसलाई सरकारले चाहिँ ट्याकल गर्न खोजिराखेको छ। मलाई लाग्छ 1-2 हप्तामै त्यो सबै ट्याकल भइहाल्ला जस्तो लाग्छ। त्यसो भएको हुनाले अहिले जनताहरू धेरै आत्तिएका छन्, आत्तिनु हुँदैन। यो डरलाग्दो अवस्था चाहिँ हो, तर आउट अफ कन्ट्रोल छैन, हुँदैन, र यो चाहिँ आउँछ। र सरकारले छिटो भ्याक्सिन रोल आउट गर्नु पर्यो, छिटो भ्याक्सिन रोल आउट गर्नु पर्यो। किनभने हाम्रो जनसङ्ख्या भनेको त धेरै उमेर बढी भएको जनसङ्ख्या कम छ कि 65 भन्दा माथिको जनसङ्ख्या जम्मा 5% छ पपुलेसन, होइन? आधा जनसङ्ख्या त 30 वर्षभन्दा मुनि नै छ। त्यसो भएको हुनाले यो यसलाई ग्रुपलाई बचाउनु पर्यो नि। यो त वर्किङ क्लास हो, कमाउने मान्छे यही ग्रुपमा मान्छे छन्, बचाउनु पर्यो। अहिले हामीले 65 भन्दा माथिलाई दियौँ, 50सम्म दिइराखेका छौँ। अहिले सबैलाई नेपालले 18 वर्ष भनेको छ, बाहिर त 16 वर्षमा दिइराखेको छ। जे होस् 16 वर्षभन्दा 18 वर्षभन्दा माथि सबैलाई भ्याक्सिन छिटो दिनु पर्यो र जनताले पनि त्यसलाई एक्सेप्ट गर्नु पर्यो। डाक्टर साहब, अहिलेको अवस्थामा बिरामीहरूलाई अस्पताल आउन पनि अलिकति अप्ठ्यारो अवस्था छ, कोरोना सङ्क्रमण हुन्छ कि भन्ने डरले। यहाँहरूले कसरी व्यवस्थापन गर्नुभएको छ बिरामीहरूलाई? अहिले के छ भने ठुल्ठुलो अस्पताल त अहिले मुख्य खुसीको कुरा के छ भने धेरै जसो बिरामी अस्पताल आउने बिरामीहरू अहिले पहिलेको भन्दा अलिक कडा कुरोको बढी आएका छन्। पहिलेको चाहिँ धेरै जसो अक्सिजन नचाहिने बिरामी आउँथे, अहिले अक्सिजन चाहिने बिरामी आएका छन्। आइसियुमा बस्ने रेट पहिलेभन्दा यसपालि अलिक बढी छ, होइन? तर अब अस्पतालमा गइसकेपछि टाइममा अक्सिजन पायो, औषधि पायो भने यसको औषधिहरू पनि बजारमा अहिले उपलब्ध छ। अब रेमडेसिभिर अलिकति टाइट छ। इम्युनिटी पावर मात्रै होइन कि श्वास प्रश्वासहरू, बिहान मर्निङ वाक गर्ने, एक्सर्साइज गर्ने, योगाहरू गर्ने, यो होइन, पानी बढी पिउने, यस्ता कामहरू जुन पहिले फलफुल बढी खाने, यस्ता कुराहरू जुन हामी पहिले गर्नु पर्थ्यो नि, त्यसले चाहिँ कोरोनालाई पनि फाइदा हुन्छ, मुटुको रोग, क्यान्सर, दम, बिरामी सबैलाई फाइदा हुन्छ कि। भने यसको चाहिँ हामीले आफ्नो वेल बिइङ चाहिँ अहिलेदेखि विचार गर्नु पर्यो। सबैले बच्चैदेखि अलिकति हेल्दी मान्छे भएर बस्नु पर्यो, धेरै रोग पालेर बस्नु भएन। र अरू कुरा चाहिँ रेगुलर चेकअप गर्नु पर्यो। जस्तो ब्लड प्रेसर, सुगरहरू छ भने सुरु पत्ता लाग्यो भनेदेखि त त्यो त औषधि खानु पर्ला, तर त्यसले खासै अर्गन ड्यामेज गर्दैन, होइन, ज्यान लिँदैन नि। त्यसै त्यो चाहिँ बेलामा चेकअप गर्ने, हेल्दी के अरे लाइफस्टाइल गर्ने, बेला बेलामा चेकअप गर्ने। र त्यसपछि कुनै रोग लाग्यो भने जस्तो क्यान्सरको चाहिँ हामी स्क्रिनिङ टेस्ट गर्ने भन्छ, चेकअप गर्ने भन्छौँ कि। 50 वर्ष नाग्यो भनेदेखि, महिलाहरूले 20 वर्ष नाग्यो भनेदेखि चेक गर्ने भन्छ नि, स्तनको, ब्रेस्टको, पाठेघरको। केटा मान्छेहरूले 50 वर्ष लागेपछि क्यान्सरको चेक गर्ने अथवा सुगर चेक गर्ने। आफ्नो पारिवारिकमा कुनै रोग छ भने परिवारमा आफ्नो कुनै रोग छ भने, जसको घरमा प्रेसरको रोग बढी छ उहाँले प्रेसरको मुडलाई बढी हेर्नु पर्यो। जसको घरमा सुगरको रोग बढी छ बुवा आमालाई उसले सुगरतिर ध्यान दिनु पर्यो। जसको फ्यामिलीमा क्यान्सरका बिरामी बढी छन् उसले क्यान्सरलाई ध्यान दिनु पर्यो। त्यो पारिवारिक रोग जुन छ नि, त्यसलाई पनि हामीले त्यस्ता रोग बिरामीलाई अलिक छिटो चेकअप गर्नु पर्यो। र तेस्रो चाहिँ रोग लागिसकेपछि आत्तिनु भएन, स्वास्थ्य कर्मीको सल्लाह लिनु पर्यो। अस्पतालमा बिरामीहरू आउँदाखेरि होइन, इमर्जेन्सी बिरामीहरू जो चाहिँ क्यान्सर भएर एकदम जटिल भएर आउनु भएको छ, होइन, उहाँहरूलाई अब कोभिड सङ्क्रमण भएको पनि हुनसक्छ, होइन, नभएको पनि हुनसक्छ हुन त, तर भएको पनि त हुनसक्छ नि। यहाँहरूले कसरी सावधानी अपनाउनु भएको छ, कसरी उपचार गराइरहनु भएको छ त? क्यान्सरको बिरामी आइसकेपछि हामी पहिले उसलाई बिरामी हेर्छौँ, ऊ कतिको क्यान्सरको शङ्का छ, उसलाई सबै हिस्ट्री लिइसकेपछि क्यान्सरको चाहिँ शङ्का कम छ भने उहाँलाई सम्झाइ बुझाइ गरेर हामी फलोअपमा बोलाएर घर पठाउँछौँ। होइन, हाइली क्यान्सरको शङ्का छ भने उहाँको गर्नुपर्ने टेस्टहरू हामी गर्छौँ। सायद बायोप्सी गर्नुपर्ने हो कि इन्डोस्कोपी गर्नुपर्ने, सिटी स्क्यान गर्नुपर्ने हो कि, त्यो गरेर हामी डायग्नोसिस गर्छौँ। डायग्नोसिस गरिसकेपछि त्यो क्यान्सर कुन स्टेजमा छ, स्टेज सुरुको स्टेजमा छ कि अन्तिम स्टेजमा छ कि, र उपचार इमिडिएटली गर्नुपर्ने हो कि केही समय कुर्न पनि मिल्ने हो, हामी त्यो निगोरो गर्छौँ। अनि उपचार त्यो निगोरो गरिसकेपछि उपचार गर्ने बेलामा अनि फेरि हामीले उसलाई पहिले कोभिड टेस्ट गर्छौँ, नेगेटिभ पोजिटिभ छ। यदि पोजिटिभ आयो भने हामी चाहिँ त्यो नेगेटिभ नआएसम्म उपचार सुरु गर्दैनौँ। यदि नेगेटिभ आयो भने हामी उसको नेगेटिभ आए पनि कति मानिसहरूको कोभिड नेगेटिभ आए पनि जनरल कन्डिसन इम्प्रुभ भएको हुँदैन। नेगेटिभ त आयो तर स्यास्या हुन्छ भने हामी उसलाई अपरेसन गर्दैनौँ, अझै वेट गर्छौँ, फोक्सो एक्सर्साइज गराउँछौँ, होइन। त्यही भएर ऊ चाहिँ अपरेसन गर्नलाई फिट भयो भनेदेखि हामी उसलाई चाहिँ अपरेसन अथवा केमोथेरापी, रेडियोथेरापी दिन्छौँ। र त्यसको सेड्युल मैले सुरुमै भनिसकेँ, त्यसको हाम्रो प्रोटोकलहरू छ, हामी व्यक्तिअनुसार अलि चेन्ज गर्छौँ। पहिले सबैलाई एउटै प्रोटोकल हुन्थ्यो भने अहिले व्यक्तिअनुसार प्रोटोकल चेन्ज गर्छौँ, होइन। जस्तो कसैलाई खाने गोली दिन्छौँ होला, केमोथेरापी, कसैलाई आइभी दिन्छौँ होला, कसैलाई सेकाइ गर्छौँ होला, कसैलाई अपरेसन गर्छौँ होला। कहिलेकाहीँ हाम्रो सिक्वेन्सिङ हुन्छ, अपरेसन पहिले गर्ने कि केमो पहिले दिने कि सर्जरी पहिले गर्ने। जुन सेफ छ, जहाँ चाहिँ कन्टामिनेसन हुँदैन हामी त्यसलाई काम पहिले गर्छौँ, होइन। जस्तो पहिले
कुनै कुनै बिरामीलाई स्तन क्यान्सर भयो भने स्तनको चाहिँ थोरै डल्ला मात्रै काट्ने, पछि केमो सेकाइदिन्छौँ। कहिलेकाहीँ स्तन पुरै काटिदियो भने सेकाइदिनु पर्दैन नि, हामी पुरै काटिदिनु सक्छौँ। हामी त्यसरी अलिक चेन्ज गर्छौँ क्या स्ट्राटेजी, जसरी होस् बिरामी अस्पतालमा कम बसोस् र सकेसम्म एउटै उपचारले सबै काम सकियोस् होइन, दुईवटा, र उसलाई चाहिँ साइड इफेक्ट नगरोस् र उसले गरेको साइड इफेक्टले बिरामी इम्युनिटी पावर डाउन नहोस् र उसले कम्प्लिट उपचार गर्न सकोस्, फेरि बिचमा छोड्नु नपरोस् नि, त्यो कुरा गर्छ नहुनु। र त्यो यो खोल गर्ने बेलामा बिरामीलाई हामी के सिकाउँछौँ भने कोरोनाबाट बच्ने उपायहरू त गर्नु पर्यो। जस्तो हामीले पहिले केमोथेरापीको बिरामीलाई चाहिँ खालि फलफुलहरू खाँदाखेरि उमालेर खानु राम्रोसँग खानु भन्थ्यौँ भने अहिले झन् राम्रो सफा गरेर खानु भन्छौँ। अब सेनिटाइज गरेर हात गरेर मात्रै गर्नु भन्छौँ होइन, भने यसको पनि प्रिकसन लिन्छौँ, क्यान्सरको पनि प्रिकसन लिन्छौँ, दुवै प्रिकसन लिन्छौँ, डबल प्रिकसन लिन्छौँ। डाक्टर साहब, जस्तै अब सामान्य अवस्थाका बिरामीहरूलाई चाहिँ अस्पताल नजानु भनिएको छ होइन, होम आइसोलेसनमा बस्दा चाहिँ के कुरामा ध्यान दिनुपर्ने हुन्छ? मेन चाहिँ जिउलाई रेस्ट गर्ने हो, थकान महसुस गर्न दिने हो, प्रशस्त पानी पिउने हो, आराम गर्ने हो होइन, अनि खाना पच्ने कुराहरू खाने हो। सँगसँगै ज्वरो आएको छ भने एउटा सिम्टोमेटिक सिस्टमहरू हामी खानिदिन्छौँ, प्यारासिटामोल खानिदिन्छौँ। सिम्टम छ भने सिम्टोमेटिक उपचार गर्छौँ, र अहिले जे पाए त्यो औषधि खाने चलन त्यो राम्रो पनि होइन। केही सिम्टम छ भने खानिदिन्छौँ, हदै भयो भने अलिकता भनौँ न फलफुलहरू खाने, त्यही पनि भिटामिनहरूको डिफिसियन्सी हुनसक्छ जिउमा, भिटामिनहरू खानिदिने, भिटामिन सी भिटामिन बीहरू खानिदिने, यो गर्छौँ। सिम्टम छैन भने खासै धेरै कुराहरू गर्नु पर्दैन, राम्रोसँग रेस्ट गर्ने, प्रशस्त निद्रा लागोस्, राम्रोसँग पानी खानु पऱ्यो, तागत कुरा खानु पऱ्यो, धेरै गर्नु पर्दैन। त्योबाट राम्रो भयो भने सकिहाल्यो। जब नेगेटिभ आउँछ त्यसपछि हामी फेरि आइसोलेसन ब्रेक गर्न सक्छौँ। अब पहिले त 14 दिन अथवा 1 महिनापछि आइसोलेसनमा बस्नु पर्दैन भन्ने पनि थियो, सिम्टम छैन भने भन्ने पनि थियो, त्यो चाहिँ हरेक यसको मान्छेको फरक हुन्छ। जब सिम्टम भइरहेको छ अनि सिम्टोमेटिक उपचार गर्छौँ र उसलाई हामीले मैले अघि भनिसकेँ उसको श्वास प्रश्वासको कति छ, अक्सिजन कति छ, मात्रा कति छ, त्यो हेरेर सास फेर्न गाह्रो भएको क्षेत्रमा हामी त्यो हेरेपछि इमिडिएट चेन्ज गर्छौँ। तर अरू जस्तो होइन, गाह्रो भएको छ भने फेरि अस्पताल ढिलो गर्न हुँदैन, बेलैमा अक्सिजन दियो भने छिटो ठिक हुन्छ। धेरै मानिसहरूलाई घरमै आइसोलेसन ठिक हुन्छ, धेरै मानिसलाई केही मानिसलाई अस्पताल जानुपर्छ, त्यो मात्रै धेरै कमलाई मात्रै भर्ना गरेर चाहिँ औषधि उपचार गर्ने अथवा आइसोलेसन राख्नुपर्ने हुनसक्छ। मृत्युको दर चाहिँ वास्तवमा भन्यो भने अहिले भत्तै बढेको हो, देशभरि बढिरहेको छ। जस्तो इन्डियामा करिब 1 अरब 30-40 करोड जनसङ्ख्या छ, त्यहाँ चाहिँ दिनमा 30-35 हजार मान्छे मर्छन्। त्यसैको ठ्याक्कै हामी कहाँ त्यही रेसियो छ कि दिनमा 7-8 हजार मान्छेलाई पोजिटिभ हुन्छ, अहिले चाहिँ 50-60 मान्छेको मृत्यु भएको छ, त्यही 1-2% बिचमा मान्छे मृत्यु भइरहेको छ। तर यसलाई चाहिँ हामी बचाउन कम गर्न सक्छौँ। तर के भने बिरामी आत्तिनु भएन, सरकारले चाहिँ त्यो व्यवस्था गरिदिनु पऱ्यो। भर्ना गर्ने बिरामीलाई आइसोलेसनमा राख्ने बिरामीलाई जसको घर छैन उसलाई आइसोलेसन सरकारले गरिदिनु व्यवस्था गरिदिनु पऱ्यो। सबै घर नहुन सक्छ, क्वारेन्टाइन राखिदिनु पर्ने व्यवस्था गर्नुपर्छ। घर बस्छ नबस्ने मान्छेलाई एउटा पब्लिकले वडाले हामीसँग 3टा सरकार छ अहिले स्थानीय सरकार भएको सजिलो छ पहिलेभन्दा। केन्द्र सरकारले सबै गर्नु पर्दैन, पोलिसी दिए हुन्छ, स्थानीय सरकार सबै काम गर्न सक्छन्, गरिराखेका पनि छन्। 3टै सरकार एक्टिभ हुनु पर्यो। अरू पनि नागरिक समाजहरू, समाजसेवीहरू पनि सबै सञ्चारकर्मीहरूले सचेतना गर्नु पर्यो, हामी स्वास्थ्यकर्मीले आफ्नो काम गर्नु पर्यो। त्यसो भएको हुनाले अहिले चाहिँ सबै देश चाहिँ सबैको उद्देश्य एउटै हुनु पर्यो, अहिले सबै कुरा माया मार्नु पर्यो। डाक्टर साहब, जस्तै अब अक्सिजनको अलिकति कुरा गरौँ। अक्सिजन चाहिँ अलिकति पाउन नसक्ने अवस्था हुन्छ, बिस्तारै त्यसले चाहिँ अलिक जटिल हुनसक्छ, बिरामीहरू अक्सिजन नपाएर भनिन्छ नि, वास्तवमा अक्सिजन चाहिँ अलिकति अभाव हुँदै गएको हो त? अक्सिजन त्यो के भने हामीले पनि नाप्ने बेलामा एउटा के छ भने हामी जुन नाप्दाखेरि अक्सिजन घट्यो भन्छौँ नि, कहिलेकाहीँ नाप्ने गर्दाखेरि विचार गर्नुपर्छ। औँला चिसो छ भने, प्रेसर लो छ भने कहिलेकाहीँ नाप्दाखेरि थोरै देखाउँछ होइन। त्यो चाहिँ नाप्ने बेलामा औँला तातो, खुट्टाहरू तातो हुनुपर्छ, अनि त एकपल्ट रिपिट गर्नु पर्यो 2-3 चोटि। अनि सँगसँगै त्यो कम देखायो भने श्वास प्रश्वास मान्छे ब्लू हुने, अलिक अनकन्सियस भए जस्तो हुने, श्वास प्रश्वास बढ्ने, त्यो छ कि छैन हेर्नु पऱ्यो। कहिलेकाहीँ मेसिनमा पनि एरर हो कि त्यो पनि हेर्नुपर्छ, कहिलेकाहीँ रिपिट गर्नुपर्छ। मेसिनै बिग्रिया हो कि ब्याट्री सिद्धिया, त्यहाँ सानो ब्याट्री हुन्छ, ब्याट्री नै खराब बिग्रेको पो हो कि, यस्ता कुराहरू मेकानिकल कुराहरू पहिले चाहिँ आउट गर्नुपर्छ। अनि मेसिनको कुराहरू, दोस्रो चाहिँ जिउको कुराहरू, चिसो अवस्थामा चाहिँ राख्नु हुँदैन, चिसो राम्रो देखाउँदैन, प्रेसर लो छ भने राम्रो देखाउँदैन होइन। यस्ता कुराहरू पनि हामीले हेर्नुपर्छ। यो सबै गरेर पनि नै लो देखियो भने, लो देखिन थाल्यो भने उतिखेर आत्तिनु होइन, अक्सिजन जानुपर्छ। तत्काल अस्पताल जान सकिँदैन, गइहाले पनि अक्सिजन पाइहाल्न नसकिएला होइन। त्यो बेलामा चाहिँ के कुरामा ध्यान दिनुपर्छ होइन, अक्सिजनको मात्रा बढाउनको लागि होइन? लामो सास फेर्ने फाल्ने गर्नु पऱ्यो, ओपन एयरमा बस्नु पऱ्यो, झ्यालडौका गुम्म राख्नु भएन, बिचमा ओपन एयरमा बस्नु पऱ्यो, भेन्टिलेसन भएको बस्नु पऱ्यो। र आजकल प्रोनिङ भन्छ, भन्दाखेरि पल्टेर हामी घोप्टो परेर अलिकति जिउ माथि उठाउने, घोप्टो परेर अब
तिनवटा तकिया मेथड भन्छ कि एउटा तकिया यहाँ बिचमा राख्ने, एउटा तकिया यहाँ घोडामा राख्ने, एउटा तकिया चाहिँ यहाँ राख्ने, राखेर घोप्नु पऱ्यो, लामो लामो सास लिने, यसलाई प्रोनिङ गर्ने भन्छ। यसले गर्दाखेरि पनि 90-91 आएको अक्सिजन 93-94-95 पुग्छ, अस्पताल जानु पर्दैन। यो चाहिँ बेला बेलामा गरिराख्नुपर्छ, यसलाई प्रोनिङ गर्ने भन्छ। यो प्रोनिङ चाहिँ बेला बेलामा गरिराख्नुपर्छ। अनि यो गऱ्यो भने अक्सिजन चाहिँ राम्रो हुनसक्छ। त्यस्तो गऱ्यो भनेदेखि अस्पताल जानु नपर्ने पनि हुनसक्छ। त्यही भएर यो एक्सर्साइज पनि हामीले गर्नुपर्छ। पहिले हामीले गर्ने योगाहरू पनि गर्नुपर्छ। त्यही भएर अघि पछिको हेल्थ कस्तो छ त्यसमा पनि भर पर्छ कि कोही पहिले मान्छे दमको रोग थियो भने दमको रोग भएको बिरामी बुढो मानिसहरूलाई हामीले 93-94 चाहिँदैन, 88-89 भए पनि डराउनु पर्दैन। किन दमको बिरामीलाई धेरै अक्सिजन माथि ल्यायो भने झन् गाह्रो हुन्छ। त्यही भएर दमको बिरामीको लागि अलिकति लो हुनसक्छ, डराउनु पर्दैन। तर अरू बिरामीलाई चाहिँ मेन्टेन गर्नुपर्छ। भर्सक 93 भन्दा माथि भएको राम्रो। र त्यो प्रोनिङ गर्ने, एक्सर्साइज गर्ने, त्यो गरेर माथि आउनु सक्छ हैन। र सँगसँगै रोग के छ भने कोभिड लागेको बिरामीलाई अरू पनि रोग हुनसक्छ। उसलाई सुगरको रोग हुनसक्छ, डायबेटिक हुन्छ, अरू दम हुन्छ, त्यो पनि विचार गर्नु पऱ्यो। कहिले त्यो रोगले च्याप्या हुन्छ नि, त्यसलाई पनि विचार गर्नु पऱ्यो। सबै कोभिड नहुनु पनि सक्छ। तर अलिक चनाखो हुनुपर्छ। अब अहिले चाहिँ समाजसेवीहरू, अस्पतालहरू प्रशस्तै छन्। एउटा स्वास्थ्य कर्मीहरूको चाहिँ एउटा चाहिँ सल्लाह त लिनुपर्छ। डाक्टर साहब, दिनानुदिन अब त नयाँ भेरिएन्टको कोरोना भाइरस पनि बढ्दो क्रममा छ, एकदमै बढ्दो क्रममा छ। यो अवस्थामा यो कोरोना भाइरस सङ्क्रमणबाट बच्नको लागि के कुरामा ध्यान दिनुपर्ने हुन्छ? मान्छेको चाहिँ न्युट्रिसनको कुराहरूमा विचार दिनु पऱ्यो, खानपिनको विचार दिनु पऱ्यो, भेन्टिलेसनको विचार दिनु पऱ्यो। त्यस्तो कम्प्याक्ट कोठामा बस्नु भएन, डिस्टेन्सिङ गर्नु पऱ्यो हैन, मास्क लाउने। र एक्लै छ भने मास्क नलाए पनि भयो, भेन्टिलेसन गर्नु पऱ्यो। त्यसपछि अनि प्रशस्त पानी पिउने, यी बेसी कुराहरू गर्नु पऱ्यो पहिलोमा। दोस्रोमा आफू चनाखो हुनु पऱ्यो हैन, अक्सिजन नाप्ने चनाखो हुनुपर्ने। मैले भने हल्का हो कि आइसोलेसन बस्नुपर्ने हो कि अलिक इन्टरमिडिएट हो कि अलिकति थोरै चनाखो हुनुपर्ने, औषधि दिनुपर्ने, अथवा सिरियस भएर अस्पताल भर्ना हुनुपर्ने हो। यो चाहिँ छुट्याउन सक्नु पऱ्यो। र अरू त्यसो के भने आफू चाहिँ कम्युनिकेसन बस्नु पऱ्यो। यो एक्लै बस्नु भएको छ भनेदेखि साथीभाइहरूलाई फोन नम्बर दिइराख्ने, ब्याट्री राम्रोसँग चार्ज गर्ने, मोबाइलको मेसेजहरू हेर्ने हैन, नराम्रो कुराहरू कहिले काहीँ आइराखेको हुन्छ फेसबुक, त्यसलाई चाहिँ मतलब नगर्ने। कि धेरै मान्छे निगो हुन्छ के, त्यो गर्नु पऱ्यो। र अरू कुरा भ्याक्सिनको समस्या छ भने भ्याक्सिन लाउन चुक्नु भएन। भ्याक्सिन फर्स्ट डोज लाएर सेकेन्ड डोज लगाइहाल्नु पऱ्यो, नभए फर्स्ट डोज पनि छिटो लाउनु पऱ्यो। भ्याक्सिन राम्रो गर्नु पऱ्यो। र यसको चाहिँ नयाँ कुराहरू आयो जुन सरकारले जुन नयाँ गाइडलाइनहरू ल्याएको हुन्छ नि, त्यसलाई फलो गर्नु पऱ्यो। यो सरकारले ल्याउने गाइडलाइनहरू, WHO गाइडलाइनहरू, विदेशी गाइडलाइनहरू सबै मिसाएर ल्याउने हो। त्यसमा त्यसलाई हामीले पनि फलो गर्नुपर्ने हुन्छ, नयाँ कुराहरू। त्यसमा कि सबै कुरामा इच एन्ड एभ्री स्टेप भ्याक्सिन पुरा नलगाएसम्म र समाजमा चाहिँ कन्टामिनेसन नरोकिएसम्म हामीले सबै स्टेपमा चाहिँ राम्रो गर्नुपर्छ। भोलि गएर यो सधैँ गर्नुपर्ने होइन। भोलि गएर सबैले भ्याक्सिन लगाइसक्यो भने, हामीसँग इम्युनिटी पावर भइसक्यो भने सायद त्यस बेलामा हामी अलिकति रिल्याक्स हुन सक्छौँ। त अहिले चाहिँ रिल्याक्स हुने बेला छैन। तर यो चाहिँ अब के भने भ्याक्सिन आइसकेपछि हामीलाई आशाको किरण जागेको छ। अहिले 2 महिना हामी चनाखो भएर एकदमै विचार गरौँ, त्यसपछि हामीलाई समस्या होला जस्तो लाग्दैन। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने? यदि तपाईहरुलाई बीचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईहरुले केही डर मान्नु पर्दैन। पहिला तपाईहरु सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्: फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97,
इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ। र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ। यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ। यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ। एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन। धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 घन्टादेखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउन उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यस कारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। दर्शकबिन, कार्यक्रम स्वस्थ जीवनमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। हामी यो कार्यक्रम NTV प्लस, NTV कोहलपुर, NTV इटहरीमा दैनिक रूपमा प्रस्तुत गर्ने गर्छौँ फरक समयमा। अब एक किसिम जीवनशैलीको कुरा गरौँ। पछिल्लो समयमा हामी धेरै तनावयुक्त जीवन बिताउन थालेका छौँ। हाम्रो जीवनशैली त्यस्तो हुँदै गएको छ। खानेकुराहरू पनि हामी स्वास्थ्यको लागि भन्दा स्वादको लागि बढी खान थालेका छौँ अनि शारीरिक अभ्यासहरू कम गर्न थालेका छौँ। यसले गर्दा हाम्रो जीवनशैलीमा के असर परिरहेको छ? वास्तवमा हामी निरोगी हुने हो भने, हामी स्वस्थ रहने हो भने हाम्रो जीवनशैली के कस्तो हुनुपर्छ? यो विषयमा एकजना विज्ञले सुझाव दिनुभएको छ। हामीलाई त्यही सुझाव अब हामी प्रस्तुत गर्दैछौँ यो अर्को सेगमेन्ट मेरो जीवनशैलीमा। नमस्कार, म डाक्टर अनन्त अधिकारी, पेसाले मनोचिकित्सक।
यो समय हामी कोरोनाको महामारीबाट ग्रसित छौँ। नेपाल पनि अछुतो छैन। हामीले आफन्तहरू गुमाइराखेका छौँ, इन्फेक्सनको शिकार भइराखेका छौँ र पनि हामी सबल भएर बाँच्नु परेको छ। यो अवस्थामा हामीले शरीरको स्वास्थ्यको रक्षा सँगसँगै मानसिक स्वास्थ्यको रक्षा गर्नु जरुरी छ। मानसिक स्वास्थ्यको रक्षा कसरी गर्ने त? यो महामारीको अवस्थामा हामी विचलित हुनु हुँदैन र हामीले हाम्रो मानसिक स्वास्थ्यको लागि रक्षा गर्नको लागि केही बुँदाहरू हामीले अवलम्बन गर्नुपर्छ, जसमा दैनिक रूपमा हामी व्यायाम गरौँ। घरमा बसेको अवस्थामा हामीले शारीरिक व्यायाम गर्न सकिन्छ, अरू क्रियाकलापहरूमा आफूलाई व्यस्त राख्न सकिन्छ। त्यस्तै गरेर लागु पदार्थको सेवनबाट टाढा बस्नुपर्छ। अनि हामीले दैनिक सुनिने गरेका समाचारहरूमा विश्वसनीय समाचारलाई मात्र पछ्याउँ, नकारात्मक सन्देश दिने खालका समाचारहरू हेरेर पढेर दिग्भ्रमित नहौँ र विचलित नहौँ। त्यस्तै गरेर लागु पदार्थको सेवनबाट टाढा बसौँ। अनि अर्को कुरा, लामो समय खानुपर्ने, दीर्घकालीन रूपमा खानुपर्ने खालका, सेवन गर्नुपर्ने खालका औषधि उपचारमा हुनुहुन्छ भने औषधिहरू नछोडौँ र आफन्तहरूसँग टचमा, आफन्तहरूसँग सम्पर्कमा बसौँ। भर्चुअल माध्यमबाट, टेलिफोनबाट आफन्तहरूसँग कुराकानी बसौँ, आफ्ना समस्याहरू सेयर गरौँ र त्यस्तै गरेर अर्को एउटा ठुलो कुरा भनेको मनोबलको रक्षा गरौँ। कुनै पनि समस्या सधैँको लागि रहँदैन। विश्वमा धेरै खालका महामारीहरू मानव समुदायले झेल्नु पर्यो र टरेर गए। कुनै पनि समस्या दीर्घकालीन रूपमा रहँदैन, एकपटक टरेर जान्छ। त्यसैले आज हामी मानसिक रूपमा विचलित हुनु हुँदैन र सकारात्मक सोच हामीले यो राख्नुपर्छ कि यो समस्या पनि एक दिन हटेर जानेछ, एक दिन टरेर जानेछ। त्यसैले आज संयमित भइयो भने भोलिको दिन सुनाउनु हुनेछ। किन लखडा तिमीहरूले कुकुरलाई? ऊ त्यहाँ नारायण दाइले कुकुरले टोक्यो। ओहो, साउन पानी लिएर आऊ त छिटै छिटै या। नारायण बाबु, कहाँ टोक्यो कुकुरले? कुकुर हेर्नुहोस् न। ए साउन पानी छिटै ल्याउनु दौडा। कसको कुकुर रहेछ? खै टोकेर भाग्यो, भुसिया हो कि? कुकुर साउन पानी ल्याउ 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 ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनेटसम्म साबुन पानीले सफा गर्नुपर्छ। चिनेको वा पालिया कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्तै इन्जेक्सन लाउनुपर्छ। होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले? यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठ। ठिक गर्नुभयो। अझ औला, गाला, टाउको, घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्छ। अब आत्तिनु पर्दैन, नछुटाइकन भ्याक्सिन लिनुहोस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन। त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। होइन ए दुर्गा, तिमीहरूको बिहा भएको त 3-3 वर्ष भइसक्यो, बच्चा जन्माउने त कुरै छैन बा। अब उहाँ भर्खर जागिर लाग्नु भएको, फेरि त्यति राम्रो कमाइ पनि छैन। अहिले नै बच्चा जन्माएर कसरी हुर्काउने? तपाईँले जस्तै वर्षेनी जन्माउनु राम्रो हो त? मैले तपाईँलाई पहिले भनेको थिएँ नि परिवार नियोजनको साधन अपनाउनु भनेर, तर मान्नु भएन। खै मैले त उहाँलाई भनेको नि, वास्तै गर्नुहुन्न। मैले त दिदी 5 वर्ष काम गर्ने पाखुरामा इम्प्लान्ट लगाएको छु नि। अर्को आयुसिटी भन्ने पनि हुन्छ, त्यसले एकपटक लगाएपछि 12 वर्षसम्म गर्भ रोक्छ। फेरि बिचमा सन्तानको इच्छा भए निकाल्न पनि मिल्छ। सजिलोको लागि त पिल सकी खाएको भए नि भइहाल्थ्यो नि। त्यही त। अनि 3 महिने सुई पनि छ, नभए दाइले गर्न परेको गरेको भए पनि त हुन्थ्यो। ए परिवार नियोजनको त धेरै साधनहरू रहेछ नि है। अब त म पनि सीमानसँगै स्वास्थ्य चौकीमा गएर परिवार नियोजनको साधन रोजेर प्रयोग गर्छु। सही भन्नुभयो लक्ष्मी दिदीले। जन्मान्तर र इच्छा अनुसार सन्तान जन्माउन अनि सुखी परिवारको लागि परिवार नियोजनको साधन अपनाउनुहोस्। नमस्ते, म डाक्टर सुदन कर्मचारी। एउटा मानसिक स्वास्थ्य जीवन बिताउनलाई मानिसले गर्नुपर्ने कुराहरूमा चाहिँ तपाईको प्रथम हामीले नित्य कर्महरू गर्छौँ। बिहान उठेर त्यो चाहिँ एउटा टाइमली हुनुपर्छ। त्यो चाहिँ कहिले बिहान, कहिले दिउँसो, कहिले बेलुका एउटा त्यो चाहिँ त्यसको पनि चाहिँ एउटा चाहिँ स्केड्युल भयो भने चाहिँ त्यो राम्रो रहन्छ। र त्यसपछि जुन चाहिँ हामीले मर्निङ एक्सर्साइजहरू गर्न सक्छौँ, खानपिनमा ध्यान दिनुपर्ने रहन्छ। र जुन चाहिँ हाम्रो बाँकीको एउटा टाइम छ, जुन चाहिँ एउटा प्रोफेसनमा हामी जान्छौँ, त्यसमा चाहिँ एउटा मानसिक रूपमा हेल्दी रहन चाहिँ हामीले जहिले पनि अप्टिमिस्टिक रूपमा चाहिँ सोच्नुपर्छ, आशावादी भएर चाहिँ अगाडि बढ्नुपर्छ र आफ्नो गुणहरूको चाहिँ विकास गर्दै लानुपर्ने हुन्छ।
साउजी एउटा चुरोट दिनुहोस् न। उता हेर्नुहोस्। सार्वजनिक स्थलमा धुम्रपान सेवन तथा सुर्तीजन्य पदार्थ बिक्री गर्न मनाइ छ। हजुर ला चुरोट किनेर ल्याइदिनु। खै एकपटक चुरोट दिनुहोस् त। कति वर्ष पुग्यो बाबु? 12। पढ्न आउँछ? किन नआउनु? बाबु त्यसो भए त्यो पढ त। 18 वर्षभन्दा मुनिका केटाकेटीहरूलाई धुम्रपान तथा सुर्तीजन्य पदार्थ बिक्री वितरण नगरौँ। ओहो कस्तो चुरोट खान मन लाग्यो। गर्भवती महिलालाई धुम्रपान तथा सुर्तीजन्य पदार्थ बिक्री गर्न मनाइ छ। सार्वजनिक स्थलहरूमा धुम्रपान तथा सुर्तीजन्य पदार्थ बिक्री तथा सेवन नगरौँ। 18 वर्ष मुनिका बालबालिकाहरू र गर्भवती महिलालाई धुम्रपान तथा सुर्तीजन्य पदार्थ बिक्री वितरण नगरौँ। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त। हो म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन किन जानु पर्यो र? हिँड्नुहोस् मसँग औषध लिएर जानु होला। ल ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जान लागी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98512 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। हजुर, कार्यक्रमको समय सकिन आँटेको छ। हामीले अब बिदा माग्नुपर्छ। आजकै समयमा भोलि फेरि आउँछौँ नै। यो कार्यक्रम एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरी बाहेक यहाँहरूले विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। जस्तै युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्समा हेर्न सक्नुहुन्छ, अनि वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ, फेसबुकमा पनि हेर्न सक्नुहुन्छ र सेयर गर्न सक्नुहुन्छ। नेपाल टेलिभिजनको आधिकारिक फेसबुक पेज जसको नाम नेपाल टेलिभिजन रहेको छ, त्यहाँ हरेक दिन साँझ 5 देखि 6 बजेसम्म कार्यक्रम लाइभ नै पनि प्रस्तुत हुने गर्छ। कार्यक्रम कस्तो लाग्दैछ, सल्लाह प्रतिक्रिया सुझाव पठाउनुहोला, ती हाम्रा मार्गदर्शक हुन्। अर्को कुरा, स्वास्थ्य सम्बन्धी कुनै समस्या, जिज्ञासा या प्रश्नहरू छन् भने पनि पठाउनुहोला। हामी तिनलाई पनि सम्बोधन गर्दै यहाँ प्रस्तुत गर्नेछौँ, हामी विज्ञहरूसँग छलफल गर्नेछौँ। त्यसका लागि यहाँले टेलिफोन गर्दा हुन्छ, सिधै हामी टेलिफोन पनि रिसिभ गर्छौँ, एसएमएस गर्दा पनि हुन्छ, अनि भाइबर मार्फत पनि जोडिन सक्नुहुन्छ या इमेल पनि गर्न सक्नुहुन्छ। यी सम्पूर्ण ठेगानाहरू हामीले स्क्रिनमा देखाइरहेका छौँ। अब आजलाई छुट्टिन्छौँ, भोलि आजकै समयमा फेरि पनि भेटौँला। स्वास्थ्यमा हेलचेक्राइ कहिले पनि नगरौँ, फेरि पनि आग्रह गर्छौँ। बाढी पहिरोको समय छ, त्यसबाट पनि बचौँ। बाढी पहिरोको समयमा यो सङ्क्रमणको जोखिम झन् धेरै हुन्छ। कोरोना भाइरसको महामारीबाट पनि बचौँ र अरूलाई पनि बचाउँ। भोलि हामी फेरि भेट्छौँ आजकै समयमा। हस् त, नमस्ते।